गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मिरिक नगरपालिका वार्ड नम्बर 4 देउसे डाँडा शाखाका पूर्व सचिव खगेन गुरुङ, पूर्व नारी मोर्चा सहसचिव इन्दिरा गुरुङ अनि उनका छोराहरू खुसेन गुरुङ अनि रिचर्ड गुरुङले आज पार्टीबाट राजीनामा दिएको घोषणा गरे। आज मिरिक रिपोर्ट्स कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै खगेन गुरुङ अनि उनकी श्रीमती इन्दिरा गुरुङले, हामीले 2007 नै गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा रहेर पार्टीको कार्यक्रम अनि गोर्खाल्याण्ड आन्दोलनमा सक्रिय सहभागिता जनायौं अनि 105 दिनको गोर्खाल्याण्ड आन्दोलनमा विस्थापित बन्यौं। 3.5 वर्ष विस्थापित बनेर घर आएपछि हामीलाई कसैले सोधी खोजी गरेन। पार्टी अध्यक्ष विमल गुरुङ मिरिक आएर गाउँघर घुमे, तर वार्ड नम्बर 4 उनी आएनन्। हामीलाई धेरै दुःख लाग्यो, यसै कारण हामीले पार्टीबाट राजीनामा दिने घोषणा गर्यौं भनी बताएका छन्। दुवैले हाल पार्टीमा कतिपय तालमेल नमिलेको हामीलाई लागेको छ भन्दै, हामी अब चुपचाप बस्नेछौं, यद्यपि यदि कुनै दलले गोर्खाको 11 जात गोष्ठीलाई जनजातिको दर्जा प्रदान साथै गोर्खाल्याण्डको मुद्दालाई इमान्दारीतापूर्वक उठान गरे हामी राजनीति गर्ने सोच्नेछौ भनी बताएका छन्। आज मिडियाको सर्वलाई जय गोर्खा, नमस्कार। र हामी 4 वार्डको, मेरो नाम खगेन गुरुङ र म गोजामामा विमल खेमामा 2007 लागि परेर आएको थियो। अनि त्यो पार्टी चाहिँ एउटा हामीले देख्दा र सोच्दाखेरि चाहिँ एउटा मुद्दा, ठुलो मुद्दा बोकेर आएको पार्टी थियो र हामी त्यसमा लागि पर्यौं। अनि हामी 2017 हामी त्यहाँसम्म आएर 2017 चाहिँ हामी विस्थापित भयौं। सिङ्गै परिवार, म मिसेस, मेरो धर्मपत्नी साथै माइला छोरा, कान्छा छोरा, हामी विस्थापित 3.5 वर्ष भयौं र अहिले आएर चाहिँ विस्थापित, जब हामी स्थापित भएर आयौं त्यस बापत चाहिँ हामीसँग केही पार्टीको तालमेल नमिल्दाखेरि चाहिँ आज हाम्रो आफ्नो डिजायरले, हाम्रो आफ्नो खुसीले आज हामी अध्यक्ष महोदय विमल गुरुङ खेमा गोजामोमो 1 चाहिँ हामी आफ्नो खुसीले हामी रेजिग्नेसन साथै राजीनामा लिँदैछौ र त्यो विगतको दिनहरूमा 2007 चाहिँ मैले एउटा शाखा चलाएर म शाखामा सेक्रेटरीको पदमा थिएँ। त्यहाँदेखि सँगसँगै त्यसको 1-2 साल म डेभलपमेन्ट कमिटीको पनि सेक्रेटरी थिएँ। तर आज आएर मुद्दा हराएर जाँदा आज हामी चाहिँ अब हामीले निर्णय गर्यौं कि अब हामी चाहिँ साइलेन्ट बस्ने र कुनै पार्टीमा हामी इन्भल्भ नहुने, किनभने हाम्रो यो चाहिँ एउटा ठुलो हामीले सोचेर आज हामीले यो मिडियामा हामीले राजीनामा पत्र दिइराखेका छौँ। हामीले गोर्खा जनमुक्ति मोर्चा जुन मुद्दा बोकेर हामीले 2007 भनौँ, मेरो सम्पूर्ण परिवारमै यसमा लागि पनि आइरहेका थियो, तर यतिका 2000 है, अब अहिले भनौँ 2017 जुन हामीले जुन मुद्दा बोकेर हिँड्नु पर्यो, धेरै हामीले दुःख र कष्टहरू पनि भोग्नु पर्यो, न हामीलाई यस्तोसम्म भयो कि कहाँ बस्नु, कहाँ सुत्नु, कहाँ खानु, के धेरै हामीलाई समस्याहरू परेर आयो, धेरै धेरै कष्ट र पीडाहरू हामीले झेल्नु पर्यो, तर पनि हामीले आफ्नो जाति र माटोको अस्मितालाई बोकेर चाहिँ हामी हिँडि नै रह्यौँ, तर हामीले दुःखमनहरू गर्यौँ न। तर जब आज हामी खुल्ले आम जब हामीले आज हिँड्नु पाइरहेका छौँ, हामी स्वतन्त्रता भएर हिँड्न पाइरहेका छौँ, तर यसरी चाहिँ हाम्रो भनौँ है, अब हाम्रो बडा ठुला बडाहरूको यसो उनीहरूको मनोबल देख्दाखेरि चाहिँ अब त्यो दिनहरूमा जे जसो भइगयो, तर अब विस्थापितदेखि चाहिँ स्थापितमा परिवर्तन भएर आउँदाखेरि चाहिँ उहाँहरूको धेरै कुरामा हामीलाई एउटा हेल्थ चेकराई गरेको जस्तो, अनि कुनै प्रकारको के कस्तो छ, न दुख बिमारमा, न केहीमा, न केहीमा केही पनि हाम्रो चाहिँ कुनै प्रकारको उहाँहरूले चाहिँ हाम्रो समस्याहरूलाई चाहिँ उहाँहरूले चाहिँ समाधानै नगरिदिने, ताकि उहाँहरू जब यस ठाउँमा आउनु भएर पनि हामीसँग भेटघाट, हामीसँग तालमेल के कसो छ,
तिमीहरूको वार्डमा के कसो हुँदैछ त्यो विषयहरू लिएर चाहिँ उहाँहरूले चाहिँ केही पनि हामीसँग चाहिँ कुनै प्रकारको सम्बन्धहरू पनि राख्नु भएन। यस्तो हुँदाखेरि चाहिँ यतिका वर्षसम्म चाहिँ हामी काँधमा काँध हातमा हात मिलाएर चाहिँ अघि बढिरहेकोहरूलाई चाहिँ अचानक यस्तो परि आउँदाखेरि चाहिँ हामीले त अति नै आघात परेर गयो। यसै कारण आजको दिनहरूमा चाहिँ अब उपरान्त चाहिँ हामी पार्टी पोलिटिक्स पार्टी बाजी भन्ने कुरो अर्थात् यो जति पनि अहिलेसम्म हामीले लागि परि आएको कुरोहरूलाई चाहिँ हामी यतिमै स्थगित राख्दै आजदेखि हामीले चाहिँ यो पार्टी पोलिटिक्स यो कुनै प्रकारको नगरीकरण गोजामोमोको यो उयोबाट चाहिँ हामी विदा लिँदैछौ र हामी राजीनामा लिँदैछौ र हामी कुनै प्रकारको यसमाथि चाहिँ हाम्रो केही छैन र तपाईँहरूले प्रेस